बा बा तिमी कहाँ गयौ? आमाको खुसीलाई अलपत्र पारेर आमाको खुसीलाई अलपत्र पारेर कलिला सन्तानहरूलाई छोडेर आफ्नो मन आफैले मारेर बा तिमी कहाँ गयौ? पैतालामा काँडा गर्दा पनि आँसु झार्ने तिमीले बा पैतालामा काँडा गर्दा पनि आँसु झार्ने तिमीले आफ्नो घाँटीमा आफैले डोरी कसरी लायौ बा? के तिमीलाई साँच्चै हाम्रो याद आएन र? कि याद आए पनि माया लाएन र बा? सुनेको थिएँ मान्छे मरेपछि जुन बन्छ रे तारा बन्छ रे। सुनेको थिएँ मान्छे मरेपछि जुन बन्छ रे तारा बन्छ रे। तर तिमी के बन्यौ सुटुक्क भनिदेऊ न बा। म जुनलाई हेरेर उनलाई बिर्सन सक्छु। म जुनलाई हेरेर उनलाई बिर्सन सक्छु। म तारालाई हेरेर सारालाई बिर्सन सक्छु। तर तिमीलाई बिर्सन सक्दिन। तिमी गएसँगै हाम्रो घरको पिल्लर ढलेको छ। तिमी गएसँगै हाम्रो घरको पिल्लर ढलेको छ। अनुहारमा खुसी छँदै छैन, मन यसै गलेको छ। हेर न पुरुषोत्तमजी, छिमेकीले नुन बारेका छन्, पानी बारेका छन्। हेर न छिमेकीले पानी बारेका छन्, नुन बारेका छन्। आफ्ना पनि आफ्नाहरू जस्तै छैनन्, वचन बारेका छन्। बा तिमी कहाँ गयौ? रातो लामो सिन्दुर अनि सलक्क कोरेको कपाल। रातो लामो सिन्दुर अनि सलक्क कपाल कोरेर मखमली चोलीसँगै फरिया बेरेर रातो ठुलो टीका निधारमा लगाउँदा मेरी आमा साँच्चै परी जस्तै देखिन्थिन्। तर परी भने हैनन्। म मेरी आमालाई कुनसँग तुलना गरौँ? म मेरी आमालाई कुनसँग तुलना गरौँ? म मेरी आमालाई कुनसँग तुलना गर्न सक्छु? म सक्छु त केवल मेरी आमालाई जुनसँग तुलना गर्न सक्छु। तर जुन चाहिँ हैनन्। जब मेरा बाको शरीर माटोमा मिल्यो, जब मेरा बाको शरीर माटोमा मिल्यो, मेरा बालाई पशुपतिको आरे घाटमा जलाइयो। बाको लाससँगै हाम्रा सारा खुसीहरू जलाइए। त्यसपछि त मेरी आमालाई रमाइलो कुनै सहरै लागेन। त्यसपछि त मेरी आमालाई रमाइलो कुनै सहरै लागेन। आफ्नै घर पनि घरै लागेन। हरेक दिन मेरी आमा दैलोमा बसेर बाको तस्बिर निहाल्नुहुन्छ। हरेक दिन मेरी आमा दैलोमा बसेर बाको तस्बिर निहाल्नुहुन्छ र भन्नुहुन्छ, तेरा बा सपनीमा आउनुहुन्छ। रातो मन पराउने मेरी आमा सेतो पहिरनमा हेरियो। रातो मन पराउने मेरी आमालाई सेतो पहिरनमा हेरियो। कपडा मात्र फेरिएन, मेरी आमालाई हेर्ने समाज पनि फेरियो। आमाको सिन्दुर खोसेर घरका खुसीहरू लुटेर बा हराएपछि हाम्रा सारा खुसीहरू पनि हराए। हेर न मेरी आमा आज सेतो पहिरनमा कति खुसी छिन् भन्छन्। हेर न मेरी आमा आज सेतो पहिरनमा कति खुसी छिन्। आफू सेतो पहिरनमा सजिन्छन् र काकीलाई भन्छन्, तिमीलाई रातो कति सुहाएको।
मेरी आमा आफ्नो गलाको पोते छिनाउँछिन्, मेरी आमा आफ्नो गलाको पोते छिनाउँछिन् र भाउजूको पोते हुन्छन्। सेतो साडीले सजिएकी मेरी आमा सुनाउँछिन्, रातो खुसियो सिउँदो उजाडियो, तर यो सुनाउँदिनन् कि उनको मन कति पटक चुटियो। बा तिमी गएसँगै मेरो घरको आँगन, बा तिमी गएसँगै मेरो घरको आँगन साहुरिएको छ, छिमेकीको साथ छोडिएको छ, आफन्तहरूको पाइला मोडिएको छ। न त गाउँलेहरूको राम्रो नजर छ, न त चाडबाडको कुनै रौनक छ। हेर न पुरुषोत्तमजी, आज मेरी आमा मान्छे खाने बोक्सी भनेकी छन्, जसले मेरा बालाई नै खाइन्। पल्ला घरे काकाको छोरो बिरामी भयो अरे, पल्ला घरे काकाको छोरो बिरामी भयो अरे। मोहन सर हजुरको भैँसीले दुध दिएन अरे, तर दोष मेरी आमाले पाइन्। बा तिमी किन गयौ? तिमी गएसँगै मेरी आमा विधुवा बनिन्, राडी बनिन्। बा तिमी किन गयौ? तिमी गएसँगै मेरी आमा विधुवा बनिन्, राडी बनिन्, बोक्सी बनिन्, कोही पनि टोकुवा बनिन्। अन्तत गाउँमा कोही बिरामी परे दोष मेरी आमालाई लगाइन्छ। गाउँमा कोही बिरामी परे दोष मेरी आमालाई लगाइन्छ। मेरो घरको तगारोमा खुर्सानीको राग पड्काइन्छ। गाउँमा कोही बिरामी परे दोष मेरी आमालाई लगाइन्छ। मेरो घरको तगारोमा खुर्सानीको राग पड्काइन्छ, किनकि मेरी आमा बोक्सी हुन् नि त। मेरी आमाको आँखामा आँसु आउँदैन, तर मन यति भारी छ, मनभरि खत खत छ। तिमीलाई सुनाउँदा कहानी लाग्ला पुरुजी, तिमीलाई सुनाउँदा कहानी लाग्ला, तर मेरो बिर्सनै नसक्ने विगत छ। मेरी आमालाई विधुवा बनाउने मेरा बाबाको मृत्यु हो। मेरी आमालाई विधुवा बनाउने मेरै बाको मृत्यु हो, तर मेरी आमालाई बोक्सी बनाउने यो मेरो समाज हो। थ्याङ्क यू।